एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिशन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेज सम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। नेपाल एजुकेशन कन्सल्टेन्सी प्राइभेट लिमिटेड, कमलादी अपोजिट काठमाडौँ प्लाजा। साइबर संसार राष्ट्रिय साप्ताहिक, नेपालकै पहिलो र एकमात्र सूचना संचार तथा प्रविधि विशेष, हरेक बुधबार प्रकाशित भइरहेको छ, अवश्य पढ्नुहोला। सूचनाको आधार, खबर संसारको समाचार। काङ्ग्रेस नेता तथा अर्थमन्त्री डाक्टर रामचरण महतले राष्ट्रिय सहमति नभए प्रधानमन्त्री पदमा आफ्नो दलले उम्मेद्वार उठाउन सक्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै डाक्टर महतले भन्नुभयो, प्रधानमन्त्रीका लागि उम्मेदवारी दिन पनि सक्छौँ, अरूलाई समर्थन दिन पनि सक्छौँ। साथै काङ्ग्रेस नेता महतले माओवादीले सहमति बनाउन नसके माओवादीको नेतृत्वको सरकारमा सहभागी नहुने बताउनु भएको छ। सेना समायोजनलाई तार्किक निष्कर्षमा पुर्याउन आफूहरूले माओवादी बाहेकका पार्टीले रक्षा मन्त्रालय लिनुपर्नेमा जोड दिएको नेता महतको भनाइ थियो। यो ओभर पब्लिसाइज र ओभर ड्रामाटाइज भइसकेको विषयमा हामीले भने उहाँहरूको दोहोरो सेना छ, एउटा जनसेना कोट अनकोट जनसेना उहाँहरूको छ, क्याम्पमा बसिरहेको, त्यो पनि उहाँको नियन्त्रणमा छ, अर्को एउटा राष्ट्रिय सेना छ। त्यस कारण जबसम्म यो पिस प्रोसेस तार्किक निष्कर्षमा पुग्दैन, जबसम्म यो समायोजन र पुनर्स्थापनाको काम सम्पन्न हुँदैन, यो दोहोरो रेस्पोन्सिबिलिटी हुँदैन, किनभने स्वार्थको बाजिन्छ त्यहाँ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। उक्त अन्तर्क्रियामा बोल्दै नेकपा एमाले स्थायी कमिटी सदस्य वामदेव गौतमले माओवादीले उठाएको प्रधानमन्त्रीको उम्मेद्वारलाई मत दिएर समर्थन गर्ने बताउनु भएको छ। उहाँले माओवादीकै नेतृत्वमा सहमतिको सरकार गठन हुनुपर्नेमा जोड दिनुभयो। माओवादीको नेतृत्वमा सरकार बन्नु पर्दछ, नेकपा माओवादीको तर्फबाट जुन उम्मेद्वार त्यहाँ खडा हुन्छ हाम्रो 108 भोट पर्छ। त्यसैले माओवादीले उठाएको प्रधानमन्त्रीको उम्मेद्वारलाई एमालेको 108 मत जाने बताउँदै नेता गौतमले सरकार गठन पूर्व माओवादी अध्यक्ष प्रचण्डले जनसेनाको सर्वोच्च कमान्डर पद त्याग्नु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा बोल्दै नेकपा माओवादीका नेता वर्षमान पुन अनन्तले गृह रक्षा र अर्थ मन्त्रालय मध्ये एक मन्त्रालय छाड्न आफूहरू लचिलो भएको बताउनु भयो। हामी छोड्न तयार छौँ, तयार भएका छौँ। जो सार्वजनिक रूपले नेपाली कङ्ग्रेसले माओवादी रक्षा छोड्नै चाहँदैन भन्ने जो वातावरण, जो भ्रम जस्तो जो चाहिँ बाहिर बनाइयो, त्यो वास्तविकता होइन, हामी अहिले पनि तयार छौँ। साथै उहाँले माओवादी अध्यक्ष प्रचण्डले नै सरकारको नेतृत्व गर्ने उल्लेख गर्नुभयो। अमीर बाबु कटेल, खबर संसार .com। सूचनाको आधार, खबर संसारको समाचार।